दर्शकबिन नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ रेडियो टिभी नेपाल। आज पनि एउटा विशेष रिपोर्टका साथ तपाईँमा आज आएका छौँ। भर्खरै बर्दियामा डरलाग्दो घटना घटेको छ। गुडिरहेको मोटरसाइकलमै बाघले झम्टेर महिलालाई लगेको छ र महिला बेपत्ता रहेकी छन्। यस भिडियोको वास्तविक जानकारी पाउनका लागि भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन नमस्कार, आज पनि उपस्थित भइसकेको छु म तपाईँको माझमा ओम प्रकाश। पश्चिम राजमार्ग अन्तर्गत बर्दिया राष्ट्रिय निकुञ्ज पर्ने अमरेनी पोस्टदेखि 6 किलोमिटर पश्चिम कुवाभार नजिक मोटरसाइकलमा रहेकी महिलालाई बाघले झम्टेर लगेको छ। कैलाली लम्की चुहान नगरपालिका 4 की 50 वर्षीय नन्दकला थापालाई पाठे बाघले झम्टेर लगेको निकुञ्जले जनाएको छ। आमा छोरा मोटरसाइकलमा घरतर्फ जान लागेको बेला शुक्रबार राति करिब 8:30 बजेतिर महिलालाई पाठे बाघले झम्टेर लगेको बताएको छ। मोटरसाइकल चलाइरहेका छोरालाई सामान्य चोट लागेको छ। बाघले आक्रमण गरेको खबर पाए लगत्तै निकुञ्जको टोलीले निकुञ्ज सुरक्षार्थ खटिएको नेपाली सेनाले हात्तीको सहायताबाट महिलाको खोजी गरिरहेको बर्दिया निकुञ्जका प्रमुख संरक्षक अधिकृत विष्णु प्रसाद श्रेष्ठले बताउनु भएको छ। तर अझैसम्म पनि महिलाको अवस्था पत्ता नलागेको उहाँले बताउनु भएको छ। अबदेखि बेलुका निकुञ्ज क्षेत्रमा पनि राजमार्गमा मोटरसाइकल साइकल पैदल यात्रुलाई हिँड्न प्रतिबन्ध लगाउने विषयमा छलफल गरिने संरक्षण अधिकृत श्रेष्ठले बताउनु भएको छ। दर्शक पनि यस्तै न्यूज रिपोर्टको जानकारी पाउनको लागि र ताजा समाचारको जानकारी पाउनको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोस् र यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब सँगै बेल आइकन थिचे तपाईँ हामीसँग जोडिन भने नभुल्नुहोला। दर्शकबिन नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ रेडियो टिभी नेपाल। आज पनि एउटा विशेष रिपोर्टका साथ तपाईँमा आज आएका छौँ। भर्खरै बर्दियामा डरलाग्दो घटना घटेको छ। गुडिरहेको मोटरसाइकलमै बाघले झम्टेर महिलालाई लगेको छ र महिला बेपत्ता रहेकी छन्। यस भिडियोको वास्तविक जानकारी पाउनका लागि भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन नमस्कार, आज पनि उपस्थित भइसकेको छु म तपाईँको माझमा ओम प्रकाश। पश्चिम राजमार्ग अन्तर्गत बर्दिया राष्ट्रिय निकुञ्ज पर्ने अमरेनी पोस्टदेखि 6 किलोमिटर पश्चिम कुवाभार नजिक मोटरसाइकलमा रहेकी महिलालाई बाघले झम्टेर लगेको छ। कैलाली लम्की चुहान नगरपालिका 4 की 50 वर्षीय नन्दकला थापालाई पाठे बाघले झम्टेर लगेको निकुञ्जले जनाएको छ। आमा छोरा मोटरसाइकलमा घरतर्फ जान लागेको बेला शुक्रबार राति करिब 8:30 बजेतिर महिलालाई पाठे बाघले झम्टेर लगेको बताएको छ। मोटरसाइकल चलाइरहेका छोरालाई सामान्य चोट लागेको छ। बाघले आक्रमण गरेको खबर पाए लगत्तै निकुञ्जको टोलीले निकुञ्ज सुरक्षार्थ खटिएको नेपाली सेनाले हात्तीको सहायताबाट महिलाको खोजी गरिरहेको बर्दिया निकुञ्जका प्रमुख संरक्षक अधिकृत विष्णु प्रसाद श्रेष्ठले बताउनु भएको छ। तर अझैसम्म पनि महिलाको अवस्था पत्ता नलागेको उहाँले बताउनु भएको छ। अबदेखि बेलुका निकुञ्ज क्षेत्रमा पनि राजमार्गमा मोटरसाइकल साइकल यात्रुलाई हिँड्न प्रतिबन्ध लगाउने विषयमा छलफल गरिने संरक्षण अधिकृत श्रेष्ठले बताउनु भएको छ। दर्शक पनि यस्तै न्यूज रिपोर्टको जानकारी पाउनको लागि र ताजा समाचारको जानकारी पाउनको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोस् र यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब सँगै बेल आइकन थिचे तपाईँ हामीसँग जोडिन भने नभुल्नुहोला। दर्शकबिन नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ रेडियो टिभी नेपाल। आज पनि एउटा विशेष रिपोर्टका साथ तपाईँमा आज आएका छौँ। भर्खरै बर्दियामा डरलाग्दो घटना घटेको छ। गुडिरहेको मोटरसाइकलमै बाघले झम्टेर महिलालाई लगेको छ र महिला बेपत्ता रहेकी छन्। यस भिडियोको वास्तविक जानकारी पाउनका लागि भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला।
दर्शकबिन नमस्कार, आज पनि उपस्थित भइसकेको छु म तपाईको माझमा ओम प्रकाश। पश्चिम राजमार्ग अन्तर्गत बर्दिया राष्ट्रिय निकुञ्ज पर्ने अमरेनी पोस्टदेखि 6 किलोमिटर पश्चिम कुवाभार नजिक मोटरसाइकलमा रहेकी महिलालाई बाघले झम्टेर लगेको छ। कैलाली लम्की चुहान नगरपालिका 4 की 50 वर्षीय नन्दकला थापालाई पाठे बाघले झम्टेर लगेको निकुञ्जले जनाएको छ। आमा छोरा मोटरसाइकलमा घरतर्फ जान लागेको बेला शुक्रबार राति कृप 8:30 बजेतिर महिलालाई पाठे बाघले झम्टेर लगेको बताएको छ। मोटरसाइकल चलाइरहेका छोरालाई सामान्य चोट लागेको छ। बाघले आक्रमण गरेको खबर पाए लगत्तै निकुञ्जको टोलीले निकुञ्ज सुरक्षार्थ खटिएको नेपाली सेनाले हात्तीको सहायताबाट महिलाको खोजी गरिरहेको बर्दिया निकुञ्जका प्रमुख संरक्षक अधिकृत विष्णु प्रसाद श्रेष्ठले बताउनु भएको छ। तर अझैसम्म पनि महिलाको अवस्था पत्ता नलागेको उहाँले बताउनु भएको छ। अबदेखि बेलुका निकुञ्ज क्षेत्रमा पनि राजमार्गमा मोटरसाइकल साइकल पैदल यात्रुलाई हिँड्न प्रतिबन्ध लगाउने विषयमा छलफल गरिने संरक्षण अधिकृत श्रेष्ठले बताउनु भएको छ। दर्शक पनि यस्तै न्यूज रिपोर्टको जानकारी पाउनको लागि र ताजा समाचारको जानकारी पाउनको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोस् र यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब सँगै बेल आइकन थिचे तपाईँ हामीसँग जोडिन भने नभुल्नुहोला।